स्वर्गीय ने? र बढामाराधीरज पृथ्वीनारायण शाहले यो बाइसै चौबिसै राज्यलाई एकीकरण नगरिदिएको भयो नि अहिले प्रचण्ड त भारतको नौतुनातिर हुनुहुन्थ्यो होला केपी ओली चम्पारणतिर हुनुहुन्थ्यो होला शेरबहादुर देववाले सायद माछा बेच्दै हुनुहुन्थ्यो कि माछा बजारतिर गोरखपुरतिर उहाँले त्यो बेलामा के भन्नुभएको थियो अरे भने नेपालमा कोही सच्चा कम्युनिस्ट छ भने त्यो राजा महेन्द्र हो भनेर भन्नुभएको थियो अरे त्यस अहिलेका कम्युनिस्टहरू जसलाई राजाले राजनीतिमा लिएर आइदिनु भयो नि राजाले स्पेस दिनुभयो नि राजाले ठाउँ दिनुभयो नि राजालाई धोका दिएर बैमानी गरिराखेका छन् देशमाथि गद्दारी गरिराखेका छन् कम्युनिस्टका नेताहरूलाई म के प्रश्न सोध्न चाहन्छु भने कुसको राजा भन्नुहुन्छ उहाँहरूले भने कुसको राजाले संसद बिउताइदिन सक्छ त किन बिउताए त्यो संसद दुर्गा प्रसाईजीलाई नेपालको महात्मा गान्धी हो भनेर हामीले भनिराखेका छौँ नि दुर्गा प्रसाई माओवादी हो दुर्गा प्रसाई एमालेको केन्द्रीय सदस्य हो तर उहाँले के भनिराख्नु भएको छ भने मेरो आन्दोलन शान्तिपूर्ण हुन्छ भनेर भनिराख्नु भएको छ दिउँसै सर्वोच्च नागरिकलाई गोलीले उडाइदिने हत्या भयो भनेर प्रधानमन्त्रीले भनिदिने तर त्यसको कसैले जिम्मेवार नलिने यस्तो भेलगाम सरकार पनि हुन्छ प्रचण्डजीसँग सँगै युद्ध लडेकी एउटा महिलाले अस्ति म सिंहदरहरूभित्र आत्महत्या गरेर मर्छु मेरो उपचार भएन भनेर भने होइन अनि उहाँहरूले हामीसँग ठुला कुरा गर्ने कारण त्यो धनयुद्ध थियो भनेर भन्नुहोस् भनेर हामीले भन्नु थिएन त्यस्तो थिएन के युद्ध थियो त्यो प्रचण्डको जीवनको रूपान्तरण थियो त्यो एउटा मास्टर प्रचण्ड आज नेपालको धनाड्य प्रधानमन्त्री भएको छ पञ्चायतका श्रद्धे नेताहरू जो अहिले गणतन्त्रसँग सहकार्य गर्दै हुनुहुन्छ कमल थापाजी र राजेन्द्र लिङ्गदे म उहाँहरूलाई इमा इमान्दारितापूर्वकमा भन्छु उहाँहरू प्रधानमन्त्री भइसक्नुभयो अब हुने प्रधानमन्त्री हो नि प्रधानमन्त्री हुनालाई देश बोक्नु परेको परेन अब प्रचण्डको फेरो समातेर प्रधानमन्त्री हुने सपना देख्नुहुन्छ दसैँ नमस्कार यति बेला हाम्रो साथमा हुनुहुन्छ रञ्जन खनाल सर सर यहाँलाई स्वागत छ नमस्कार धन्यवाद आरामै हुनुहुन्छ सर आरामै छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ हामी अहिले मूलत देश जुन एउटा जटिल परिस्थितिमा गइराखेको छ हामी यसैलाई नजिकबाट विश्लेषण गरिराखेका छौँ अस्ति फागुने गते दुर्गा प्रसादजीको एउटा वार्षिक उत्सवको कार्यक्रम अभूतपूर्व रूपमा उल्लासमय वातावरणमा र अब देशले परिवर्तन खोजेको छ भन्ने सङ्केत गर्नका लागि त्यो आफैमा सफल रह्यो र त्यो आन्दोलनको टिम अहिले उत्साहित भएर हिजो अस्ति त्यो टिमले देशैभरि एउटा राखी जुलुस निकालेको छ यो आन्दोलनको सुरुवाती हो त्यस कारण हामी अहिले वर्तमान सरकार र अहिलेका दलका राष्ट्रिय दलका नेतृत्वलाई हामी के विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ भने बिना द्वन्द देशको निकास निकाल्नका लागि राजासँग दुई हजार त्रिसठी साल वैशाख एघार गते दलहरूले गरेको राजदरबारभित्र गरेको गोप्य सम्झौतालाई खुल्ला गर्नुहोस् र द्वन्द्विनाको निकास निकाल्नुहोस् राजासहितको प्रजातन्त्रको अभ्यासमा अब मिलेर देश बनाउनलाई अगाडि बढौँ भनेर त्यसले चाहिँ सन्देश दिएको छ त्यो बाटामा चाहिँ दलहरू आइदिए राम्रो हुने थियो रा, भनेर हामीले शुभेच्छा मात्रै अहिले प्रकट गर्ने जस्तो विशेष गरी यो चर्चा गर्दै गर्दा फागुन होइन कि चैतमा चाहिँ राप्रपाले अर्को आन्दोलनको उद्घोष गरेको छ त्यो आन्दोलनमा यदि अहिले बुझाएका चालिसवटा माग सम्बोधन नभएको अवस्थामा राप्रपाले सारा नेपाल जनता लिएर सिंहदरबारभित्र छिर्छु भनेको छ कि सम्भव छ यो होइन हेर्नुहोस् राप्रपाले सबै नेपालीलाई लिएर सिंहदरबारभित्र छिर्छु भनेर त्यसलाई मुद्दा त बनाउन पाउनुहुन्छ तर राप्रपाले ल्याएको जनमत कति हो त भन्दा राप्रपा बल्ल तल्ल राष्ट्रिय पार्टी भएको त्यस कारण राप्रपाले नेपाललाई परिव गर्छु भनेर भन्न पाउँछ तर लिएर जान सक्छ कि सक्दैन भन्दा फेरि पनि हामीले पाएको मत हेर्नुपर्छ किन ऊ संसदीय अभ्यासमा छ र उनले नेपालको संविधानसँग सहकार्य गरिराखेको छ गणतन्त्रवादीहरूले के भनिरहेका छन् भने अब राजा फेरि श्रीपेज लगाउन खोज्ने हो भने उसलाई नेपालबाट निकाला गर्छौँ भने होइन त्यो त गर्दा भयो तर कुन कानुनमा कुन विधिमा कुन संविधानमा त्यो लेखिएको छ र हिजो उहाँहरू जुन आउनुभयो नि बहत्तरको संविधान त धोकामा लिएर आएको हो नि त उहाँहरूले सम्झौता गरेको होइन भनेर भन्न सक्नुहुन्छ त्यस कारण मैले के भनिराखेको छु भने प्रचण्ड इमान्दार छन् भनेर हामीले अझै पनि भनिराखेका छौँ नि किन भन्दा प्रचण्डको जनयुद्धलाई राजाले यदि दबाई दिन चाहेको भए त्यस बेला हो आज प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्थ्यो र फेरि हाम्रो त अर्को धरातल पनि हामीले उहाँहरूलाई सम्झाउँदैछौँ स्वर्गीय श्रीपास बढामाराधीराज पृथ्वीनारायण शाहले यो बाइसै चौबिसै राज्यलाई एकीकरण नगरिदिएको भयो नि अहिले प्रचण्ड त भारतको नौतुनातिर हुनुहुन्थ्यो होला केपी केपिओली चम्पारणतिर हुनुहुन्थ्यो होला शेरबहादुर देववाले सायद माछा बेच्दै हुनुहुन्थ्यो कि माछा बजारतिर गोरखपुरतिर होइन भन्दा शेरबहादुर शेरबहादेवाहरू हेर्नुहोस् शेरबहाडुदेवले गाडी ट्याक्सी पो चलाउँदै हुनुहुन्थ्यो कि उहाँ अहिले होइन त्योभन्दा मैले नजरअन्दाज गरे होइन तर नेपाल भन्ने देश जसले जन्माएँ नि त्यो धरातल त्यो इतिहास र त्यो इतिहास बोकेको वंशजलाई सम्मान गर्नुपर्छ के र रा, राजा भनेको हाम्रो राष्ट्रिय एकताका प्रतीक हुन् त्यसलाई नजरअन्दाज गर्ने दलले यहाँ राजतन्त्र टिकाउन सक्दैन र राजतन्त्र खतरामा पऱ्यो भने देश पनि खतरामा पर्छ है देशको अस्तित्व पनि खतरामा पर्छ है त्यसकारण हामीले राजासँग मेलमिलापको नीति राख्नुपर्छ भनेर रा, नेपाली काङ्ग्रेसका श्रद्धेय नेता बिपी कोइरालाले भने हो कि होइन त्यस कारण त हामी बिपीको मेलमिलापको नीति चाहिँ सही थियो बिबीको नीति सही थियो भनेर हामीले भनिराखेका छौँ नि जस्तो पृथ्वी नारायण शाह महेन्द्र वीरेन्द्र यिनीहरूलाई देखाएर रा। राजावादीहरूले अबरोटी सेक्न मिल्दैन भनिएको छ जस्तै उदाहरणको लागि चाहिँ केसम्म चर्चा हुन्छ भने तिनै हिमालय पर्वतले जन्माएकी दुईटी छोरी दिदी र अदिति एउटीका सन्तान राक्षस भए अर्कीका सन्तान देव भए भनिएको छ त्यस्तै रूपमा मान्छे के भन्छन् भने चाहिँ हिजो वीरेन्द्र महेन्द्रलाई देखाएर चाहिँ अब ज्ञानेन्द्र शाहलाई चाहिँ राजा बनाउन सकिँदैन हिजो नहुँदाखेरि स्थापना थापनाको लागि कसको राजा बनाइएको भनेर बारम्बार कम्युनिस्टहरू बोलिरहेको अवस्था छ होइन कम्युनिस्टहरू त कम्युनिस्टै रहेनन् नि कम्युनिस्टहरू त कम्युनिस्ट भइसके र मैले अगाडि पनि भनेको छु यदि माओ ले अहिले यो दृश्यलाई हेरिराख्नु भएको छ स्वर्गबाट भने उहाँको टिप्पणी के छ अरे भने नेपालका त सबै कम्युनिस्टहरू नक्कली कम्युनिस्ट रहेछन् भनेर माओले भनिराख्नु भएको छ अरे स्वर्गबाट भन्नुभएको छ उहाँले हो त्यो सन्देश आइसकेको छ कि कम्युनिस्टहरूलाई त्यस कारण अब कम्युनिस्टहरू एउटा छटपटहाटमा छन् र कम्युनिस्टहरू बचाउने कम्युनिस्टहरू जन्माउने को हुन् त फेरि पनि हामीले भन्नुपर्छ यो कम्युनिस्टहरूलाई यो देशमा एक्सेस दिने मान्छे श्रीपाद महेन्द्र नै हो कि र माओले त्यो बेलामा के भन्नुभएको थियो अरे भने नेपालमा कोही सच्चा कम्युनिस्ट छ भने त्यो राजा महेन्द्र हो भनेर भन्नुभएको थियो अरे त्यस कारण अहिलेका कम्युनिस्टहरू जसलाई राजाले राजनीतिमा लिएर आइदिनु भयो नि राजाले स्पेस दिनु भयो भने राजाले ठाउँ दिनु राजा दिनुभयो भने राजालाई धोका दिएर रा बैमानी गरिराखेका छन् देशमाथि गद्दारी गरिराखेका छन् महेन्द्र माथि त कुनै पनि कम्युनिस्टहरूले अहिले पनि औँला ठडाउँदैनन् तर ज्ञानेन्द्र शाहमाथि निरङ्कुश आफ्नो परिवारको वंश नाश गरेको विभिन्न किसिमका लाल्छना त अहिलेसम्म लगाइरहेका छन् नि छैन र होइन त्यो लान्छना झुटो म कम्युनिस्टका नेताहरूलाई म के प्रश्न सोध्न चाहन्छु भने कुसको राजा भन्नुहुन्छ उहाँहरूले भने कुसको राजाले संसद बिउताइदिन सक्छ त किन बिउतायो त्यो संसद त्यो बिउताएर अहिले तपाईँ प्रधानमन्त्री मन्त्री भएको होइन तपाईँहरूसँग हिम्मत थियो चुनाउ लड्ने राजाले सम्झौता नगरिदिएको भए उहाँहरूलाई भारतले ल्यायो कि चाइनाले ल्यायो कि युरोपले ल्यायो कि कसले ल्यायो त करण सिंहले ल्यायो कि त सम्झौता त त्यो पनि प्रश्न गरे हुन्छ तर उहाँहरूले युद्ध जित्या होइन नि युद्ध जित्या होइन नि प्रचण्डहरूले र रा राजासँग सेना पनि थियो प्रहरी पनि थियो प्रयोग गरिब नि यदि सत्र हजार राजाले मारिदिएको भए को को मर्थ्यो होला भन्नुहोस् त त्यसकारण हामी के छ भने हामी बुद्धका अन्याय हौँ हामी शान्तिपूर्ण निकास निक्लोस् भनेर भनिराखेका छौँ त्यसैले हामीले अहिले परिभाषा गर्दा दुर्गा प्रसाईजीलाई नेपालको महात्मा गान्धी हो भनेर हामीले भनिराखेका छौँ नि दुर्गा प्रसाई माओवादी हो दुर्गा प्रसाद एमालेको केन्द्रीय सदस्य हो तर उहाँले वने के भनिराख्नु भएको छ भने मेरो आन्दोलन शान्तिपूर्ण हुन्छ भनेर भनिराख्नु भएको छ भन्दा एउटा नन पोलिटिकल मान्छे एउटा व्यवसायी मान्छे जो राजनीतिमा आएको छ उसले शान्तिपूर्ण आन्दोलन अगाडि बढाइराखेको छ तर हिजो द्वन्द गरेर त्यो द्वन्द गलत हो भनेर साबित भइसकेपछि राजासँग सम्झौता गरेर रा, सत्तामा गएर जनाधिकारका कुरा गर्नेहरूले जनतामाथि शोषण दमन गर्ने र दिउँसै सर्वोच्च नागरिकलाई गोलीले उडाइदिने हत्या भयो भनेर प्रधानमन्त्रीले भनिदिने तर त्यसको कसैले जिम्मेवार नलिने यस्तो भेलगाम सरकार पनि हुन्छ त्यस कारण यो नागरिक हत्यारा सरकारसँग अब हामी बस्न हुन्न है भनेर काङ्ग्रेसका युवा पुस्ताका नेता गगन थापाहरूले भनिसक्नुभयो नि अब काङ्ग्रेस यही गठबन्धनमा रहिराख्यो भने नि काङ्ग्रेस बाँच्दैन एकादेशको दन्त कथा हुन्छ गगन थापालाई त्यो कपन क्षेत्रका मान्छेले चिन्दैनन् त्यसकारण हामीले चाहिँ एउटा शुभचिन्तकको नाताले हामीलाई सांसद बन्ने मन्त्री बन्ने हामीलाई हतारो छैन तर देशले निकास पाउनुपर्छ शेरबहादुर देव प्रधानमन्त्री फेरि पनि बन्दा हुन्छ सत्र पटक बन्दा हुन्छ होइन पटक चुनाव हारेको होइन रामचन्द्रजी अनि उहाँ गएर राष्ट्रपति बन्नुभयो र राष्ट्रपति बन्ने बित्तिकै के गर्नुभयो भन्दाखेरि जगन्य अपराधमा देशभित्र थुनिएका मान्छेहरूसँग पैसा खाएर कैद बिना गरिदिने त्यो उमेरमा पैसा खानुभयो उहाँले लाउनु होइन त्यो त बाहिर बेग्लै आएको छ हामीले भन्या होइन दलभित्रकै मान्छेले भनिराखेका छन् आज चन्द्रजीहरूले के भएको भनिराख्नुभयोजीले पैसा खाएको तपाईँसँग प्रमाण छ त्यसो भए रामचन्द्रजीले गलत गर्नुभयो कि सही गर्नुभयो प्रचण्डजीले गलत गर्नुभयो कि सही गर्नुभयो चन्द्र भण्डारी किन रुनु भयो संसदभित्र हेर्नुहोस् त अस्ति आगो लागेर नाफाको जिन्दगी बाँध्दै हुनुहुन्छ क्या चन्द्रजी केपी केपिओलीजी पनि चावडा चाहिँ नै किन्नी हाल्नु भएको छ उहाँ पनि नाफाको जिन्दगी बाँचे भन्दै हुनुहुन्छ र म प्रखर राष्ट्रवादी नेता हो भन्नुहुन्थ्यो त्यस कारण हामीले ओलीलाई के भनिराखेका छौँ भने सत्ताको लोभ गर्नुहोस् नगर्नुहोस् अब अब केपी ओली देशको लागि महात्मा गान्धी बन्ने भूमिकामा भने आउनुहोस् न दुर्गा प्रसाद आउन पाउँदैन त्यहाँ लिड लिनुहोस् नेतृत्व गर्नुहोस् देशलाई निकास दिनुहोस् जनताका अधिकारका कुराहरूमा भुइँ मान्छेका अधिकारका कुराहरूमा उहाँहरूले बोल्नु पऱ्यो नि सर्वहारा भनेर नथाक्ने होइन कम्युनिस्टहरू भनेको घाँसपास कपासको ग्यारेन्टी गर्ने भनेर भने होइन गर्नुभयो माओवादी माओवादीले जुन चालिस बुधे माग राखेको थियो नि बाहन्न सालमा जुन जनयुद्धमा गएको थियो नि त्यो पुरा गरेको छ त्यो पुरा भएको छ गर्दैछ बिस्तारै हामी चरणबद्ध रूपमा ए बाबा सरकारमा उहाँहरू हुन्छ तेस्रो पटक प्रधानमन्त्री भइसक्यो प प्रचण्डजी र प्रचण्डजीसँग सँगै युद्ध लडेकी एउटा महिलाले अस्ति म सिङ्गदराभित्र आत्मा गरेर मर्छु मेरो उपचार भएन भनेर भने होइन अनि उहाँहरूले हामीसँग ठुला कुरा गर्ने धन त कमाइसक्नुभयो त्यस कारण त्यो धनयुद्ध थियो भनेर भन्नुहोस् भनेर हामीले भन्नु थिएन के युद्ध थियो त्यो प्रचण्डको जीवनको रूपान्तरण थियो त्यो एउटा मास्टर प्रचण्ड आज नेपालको धनाड्य प्रधानमन्त्री भएको छ त्यो रूपान्तरण थियो तर हामीले त्यसलाई के गर्यो हजारको बलिदान खेर गयो खेर गयो त्यसले के गर्यो नेपाललाई हेर्नुहोस् त एउटा मेलम्ची प्रोजेक्ट बत्तीस चौतिस वर्षबाट त्यसपा लुटपच्चाइराखेको छ ल हेर्नुहोस् हरेक मुद्दा हरेक भ्रष्टाचारको जड तपाईँले प्रचण्ड मात्रै देख्ने होइन गणतन्त्र देखेछु सात दल राखेको छु एउटा मजदुर किसान पार्टीलाई म भन्दिनँ उहाँहरू अझै पनि विरोधमा हुनुहुन्छ तर अरू दल त हेर्नुहोस् कहीँ न कतै कोही न कोही छ र आज जुन दलको चाहिँ राज संस्था र रा, के अरे हिन्दू राष्ट्र मेरो मूल मुद्दा हो भनेर भनिराखेको थियो त्यो दल आफ्नो भूमिकामा संसदभित्र प्रस्तुतै हुन सकिराखेको छैन उसले पनि प्रचण्डको फेरो समातेर चालिस दिनको चाहिँ उपप्रधानमन्त्री बन्न राप्रपाको राजनीति लिङ्ग जानुहुन्थ्यो कि हुन्थेन राप्रपाभित्रका कार्यकर्ताले यसलाई बसमा ल्याउनु पर्छ कि पर्दैन आज राज संस्था राज संस्था र हिन्दू राष्ट्रको बहस त कसले लिएर आयो फेरि पनि एउटा व्यवसाय दुर्गा प्रसाईले लिएर आएन त्यस कारण अहिले जनताले नागरिकले कि राजा जिन्दाबाद भन्दैछन् कि दुर्गा प्रसाई जिन्दाबाद भन्दैछन् यो देशले माग्यो त्यस कारण हामीले के भनिराखेका छौँ भने अबको यो समय भनेको देशको समय हो देशले निकास पाउनुपर्ने समय हो र अबको यो समयको नेतृत्वकर्ता भनेको दुर्गा प्रसाई हो अब देशमा यदि कसैले राजा ल्याउन सक्छ भने दुर्गा प्रसाई र नेपाली त नेपाली ल्याउन हो हो र यो कुराको गहन अध्ययन महाराधी राजले नजिकबाट गरिबसेको छ त्यसै कारण महाराधी अस्ति एउटा अभूतपूर्व रूपमा सबैलाई भेटिसकेपछि दुर्गा दुर्गाप्रसाईलाई वान टु वान वेट गरेर सबै कुराको निर्दिष्ट गरिबसेको छ र रा, अहिले राजा नल्याउने तत्त्वहरू दलभित्रै पनि छन् राष्ट्रवादी आन्दोलनभित्रै पनि छन् र उनीहरूले सलबलाएर रा, राजाको र दुर्गा प्रसाईको बिचमा मित्रता छैन है भन्ने सन्देश दिनलाई सक्रिय भइरहेको छ सबै भ्रामकको यो भ्रामक कुरा हो त्यस अहिले राजा त्यसो भए अब देश र जनताको मुद्दा बोक्ने व्यक्ति र देशमा चाहिँ राजा ल्याउने व्यक्ति भनेको दुर्गा प्रसाई मात्रै हो अब देशको नेतृत्व आन्दोलनको नेतृत्व गर्ने व्यक्ति भनेको दुर्गाप्रसाई हो त्यस कारण म पुराना पञ्चायतका श्रद्धे नेताहरू जो अहिले गणतन्त्रसँग सहकार्य गर्दै हुनुहुन्छ कमल थापाजी र रा राजेन्द्र लिङ्गदे म उहाँहरूलाई इमा इमान्दारितापूर्वक म भन्छु उहाँहरू प्रधानमन्त्री भइसक्नु भयो अब हुने प्रधानमन्त्री हो नि प्रधानमन्त्री हुनालाई देश बोक्नु परेको परेन अब प्रचण्डको फेरो समातेर प्रधानमन्त्री हुने सपना देख्नुहुन्छ त्यहाँभित्र रहेका राष्ट्रवादी साथीहरूलाई धोका गर्नुहुन्छ त्यस कारण त्यो धोका नगर्नका लागि उहाँ किन भ्रमित भइराख्नु भएको छ राजेन्द्रजी एउटा राम्रो मान्छे हो हेर्नु एउटा होनहार मान्छे हो र भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भनेर भन्ने र भ्रष्टाचारीहरूको शासन लम्ब्याउने काम गर्ने के व्यवहारमा त्यस कारण त्यसबाट सचिनका लागि विनम्रतापूर्वक एउटा साथीभाइलाई सद्बुद्धि सुझाव दिइन्छ नि निशुल्क रूपमा त्यो सल्लाह हामीले दिइराखेका छौँ राजेन्द्र लिङ्गेलाई यदि राजेन्द्र लिङ्गेन सचिनु भएन भने त्यो राष्ट्रवादी पार्टी हो त्यो राज पार्टी हो त्यहाँभित्रका थुप्रै राष्ट्रवादी कार्यकर्तालाई धोका हुनसक्छ त्यस कारण त्यो बहसलाई अब चर्काएर लानु पऱ्यो के त्यहाँभित्रका कार्यकर्ताले पदाधिकारी साथीहरू अहिलेको परिप्रेक्ष्यमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह नै यति बेला शासन सत्ता श्रीपेज केही पनि नचाहेको भन्ने जनताले आलोचना गरिसकेका छन् विश्लेषण गर्न थालिसकेका छन् अब आउने भनेको त मात्र केवल लावण्य देशको राजा हो नेपालमा पूर्व राजा ज्ञानेन्द्र शाहको नेपालमा अब हैकम चल्दैन भन्ने किसिमका यति बेला नेपालीहरूले बोल्न थालिसकेका छन् के भन्नुहुन्छ यो विषयमा ती नेपाली होइनन् ती मुठीभरि हुन् तिनीहरू परिचालित हुन् पञ्चायतकालमा हुने थियो नि मुठीभरिले शासन चलाछ भनेर अहिले तपाईँले हेर्नुहोस् त अहिले मुठीभरिले शासन चलाइराखेको छ र मुठीभर पनि छैनन् के राजा शासन सत्तामा नेतृत्व लिन चाहिँ बक् छैन भनेर भन्नेहरू मुठीभर पनि छैनन् परिचालित हुन् तिनीहरू तिनीहरू पेडेड मान्छे हुन् त्यसकारण अहिले देशले राजाको नेतृत्व खोजेको छ आज राजालाई किन नागरिक अभिनन्दनको हतार थियो त अहिले थुप्रै विश्लेषणहरूले यो विषयमा विश्लेषण गर्न थालिसकेका छन् तपाईँले मुठीभर छैनन् भन्नुहुन्छ त मुठीभर विश्लेषक कतिजना छन् म इमान्दारीपूर्वक भन्छु म राष्ट्रका पक्षमा बोल्ने विश्लेषकहरूलाई भन्छु इमान्दारितापूर्वक बोल्नुहोस् यो देशलाई राजा चाहिएको छ कि छैन मैले भने होइन राज संस्था र रा प्रजातन्त्रलाई सँगै लान सकिएन भने देश दुर्घटनामा जान्छ र नेपाली काङ्ग्रेसभित्र जब नेतृत्व लिएर नेपाली काङ्ग्रेस अगाडि बढ्छ नेतृत्वले गरेका गलतका कामका विरुद्धमा नेपाली काङ्ग्रेसभित्रको प्रजातान्त्रिक कार्यकर्ता एउटा सत्तरी वर्षको इतिहास पचहत्तर वर्षको इतिहास बोकेको नेपाली काङ्ग्रेस जो प्रजातन्त्रका चाहिँ रूपमा एउटा अगाडि बढिराखेको पार्टी हो त्यो पार्टीका कार्यकर्ता दास होइनन् विवेकहीन होइनन् बिपीले भनेको त्यो कुरालाई हामी विश्वप्रकाश शर्माजीलाई सम्झाउनु नभएको अवस्था देखिएको छ राजा स्वयं आउन इच्छुक नभएको अवस्था देखिएको छ उहाँ गणतन्त्रमै रमाइरहनु भएको छ कति मिठो प्रश्न गर्नुभयो तपाईँले म तपाईँलाई आग्रह गर्छु वीरगन्जको सम्बोधन हेर्नुहोस् भैरुवाको सम्बोधन हेर्नुहोस् र अस्ति प्रजातन्त्र दिवसका सम्बोधनका पनि हेर्नुहोस् राजा ठ्याक्कै बुद्धको बाटोमा हुनुहुन्छ उहाँले के भन्नुभयो हिजो जे जे भयो भयो तपाईँहरूले धोका दिनुभयो पनि भनिराख्नु भएको छैन महाराधिराजले त्यो महाराधिराजको महानता हो त्यो विद्वता हो र उहाँले के भनिराख्नु भएको छ भने अब देश सङ्कटमा परेको छ यो देश जोगाउनका लागि आम तिन करोड नेपालीले मलाई आह्वान गरिसके र म त्यो आह्वान स्वीकारेको छु तपाईँहरू त्रिसठी साल वैशाख एघार गते मसँग गरेका सम्झौतामा आउनुहोस् भनेर राजाले पटक पटक बोलिसक्नु भएको छ त्यसमा कहिलेसम्म लगाउनुहुन्छ राजाले श्रिपेश खुलाइदिनुहोस् होइन यो त धेरै टाढै छैन अब दलहरू सचिएनन् भने अब दलहरूको स्थितिलाई अब दलहरूलाई नेपालको संविधानले होइन नेपालको राजाले होइन नेपाली जनताले परि प्रतिबन्ध लाउन दिन आउन सक्छ त्यसकारण हामी बुद्धका कहान्याय हौँ हामी देशलाई द्वन्द्वमा नफसा म प्रचण्डजीलाई विनम्रतापूर्वक आग्रह गर्छु हिजोको जनयुद्धले धोका दियो तर पनि तपाईँलाई हामीले प्रधानमन्त्रीका रूपमा स्वीकार गरेका छौँ तपाईँलाई हामीले प्रधानमन्त्री हुँदा बधाई दिए हौँ र तपाईँलाई अब गल्ती गर्ने छुट छैन भनेर भने हौँ तर रोकियो भ्रष्टाचारी रोकियो तस्करी कुनै प्रोजेक्ट पुरा भयो कुनै बाटो पुरा भयो हेर्नुहोस् त आज दाउन्डेको बाटोमा हेर्नुहोस् त गाडी गएर भाँसिन्छ त्यहाँ गाडी पल्टन छ त्यसको जिम्मा लिनुपर्छ कि पर्दैन लथालिङ्ग भएको छ आजको पनि बजेटको स्थिति हेर्नुहोस् त छ खरब त अस्ति घाटा बजेट हाम्रो प्रस्तुत भइराखेको छ अहिले सात महिनामा छ खरब घाटा भयो भनेर त सरकारी आँकडामा आइराखेको छ यसरी देश चल्छ त्यस कारण हिजो देशलाई श्रीलङ्काको बाटोमा नजाउँ हिजो गल्ती भयो टुडी खेलमा जानुहोस् हामीबाट जान। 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 गल्ती भयो भनेर आत्मालोचना गर्नुहोस् नेपाली जनता महान छन् नेपाली जनता उदार छन् नेपाली जनता बुद्धका अनुयायी हुन् पशुपतिनाथबाट प्रेरित जनता छन् र हामी द्वन्द्व चाहँदैनौँ र बिना द्वन्द्व निकास निकालेर राजनीतिक इतिहासमा अमर हुनका लागि हामी प्रचण्डलाई आह्वान हस् त यहाँको समय र सम्वाद अमूल्य समयको लागि धेरै धन्यवाद दिन चाहन्छौँ हामी फेरि भेट्ने हस् धन्यवाद